नमस्कार दर्शक वृन्द, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरूसँगै हामी प्रस्तुत हुने गर्दछौ। र नेपालले वेस्ट इन्डिजको क्लब टिमसँग लगातार जित निकाल्न सफल भएको छ। विश्वकप अगाडि लयमा नेपाल क्रिकेट टिम देखिएको छ। नेपाली खेलाडीहरूले शानदार प्रदर्शन गर्न सफल भएका छन्। विश्वकप तयारीको लागि सेन्ट भिन्सेन्ट एन्ड द ग्रेनाडिन्स पुगेको नेपाली टोलीले विन्डवर्ड्स भोल्क्यानोस विरुद्ध लगातार दोस्रो जित दर्ता गर्न सफल भएको छ। पार्क हिल मैदानमा भएको दोस्रो खेलमा पनि नेपालले 49 रनको शानदार जित निकाल्न सफल भएको छ। नेपालले दिएको 180 रनको लक्ष्य पछ्याएको घरेलु टोली 18.4 ओभरमा 130 रनमा नै समेटिएको थियो। नेपालको जितमा कुशल भुर्तेलले शानदार प्रदर्शन गरेका छन्। उनले बोलिङतर्फ पनि शानदार प्रदर्शन गरेका छन्। उनले 3 ओभरमा 12 रन खर्चिँदै 3 विकेट लिए भने गुलशन झाले पनि 3 ओभरमा 18 रन दिँदै 3 विकेट लिन सफल भएका छन्। सोमपाल कामी, ललित नारायण राजवंशी, दिपेन्द्र सिंह एरी र अविनाश बोराले 1-1 विकेट लिन सफल भएका थिए। त्यसअघि टस जितेर ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 179 रन मात्रै बनाउन सकेको थियो। नेपालका लागि अनिल शाहले विस्फोटक इनिङ खेल्दै 27 बलमा 4 चौका 4 छक्का सहित 50 रन बनाएका थिए। यस्तै कप्तान रोहित कुमार पौडेलले 33 बलमा 41 रन बनाएका थिए। पहिलो ओभरमा नै ओपनर आसिफ शेखलाई शून्यमा गुमाएको नेपालको लागि कुशल भुर्तेल र अनिल शाहले राम्रो साझेदारी समेत गरेका थिए। कुशल भुर्तेलले 10 ओभरमा आउट हुँदासम्म 38 रन जोडेका थिए भने दिपेन्द्र सिंह एरीले 26 रन बनाएका थिए। प्रतिश ऋषिले 6 रन बनाउँदा सन्दीप जोराले 2 र गुलशन झाले 1 रन बनाएर आउट भएका थिए। सोमपाल कामी 3 रनमा र अविनाश बोरा 0 रनमा नै नट आउट रहेका थिए। नेपालले यही प्रतिद्वन्दी विरुद्ध पहिलो खेलमा 4 विकेटले विजय हासिल गर्न सफल भएको थियो। एक समय नेपालको पहुँचबाट निकै नै टाढा पुगिसकेको खेलमा दिपेन्द्र सिंह एरीले विस्फोटक फिनिसिङ गर्दै नेपाल क्रिकेट टिमलाई जित दिलाउन सफल भएका थिए। सेन्ट भिन्सेन्ट एन्ड द ग्रेनाडिन्समा नेपालले विश्वकपका 2 खेलहरू खेल्दैछ। त्यसकारणले गर्दाखेरि पनि त्यहाँ अहिले अभ्यास खेल खेलिरहेको छ। नेपाल क्रिकेट टिमले वातावरण बुझिरहेको छ। 18 मेमा भने यही प्रतिद्वन्दी विरुद्ध अन्तिम अभ्यास खेलसँगै नेपालले मे 19 हिस्टन प्रस्थान गर्नेछ। त्यसपछि 21 मेमा टोलीले प्रशिक्षण गर्ने तालिका रहेको छ। 22 र 23 मेमा नेपालले हिस्टनको पेरी ड्यू क्रिकेट कम्प्लेक्समा हिस्टन हुरिकेन्ससँग अभ्यास खेल खेल्नेछ भने नेपालले यसअघि सन् 2022 पनि डिग 2 को खेल खेल्न जाँदा सोही स्थानमा अभ्यास खेल खेलेको जानकारी प्राप्त भएको छ। त्यसै गरी नेपालले 25 मेमा डालास प्रस्थान गर्नेछ। त्यसपछि आइसिसीकै तालिका अनुसार नेपालले ग्रान्ड फेरी मैदानमा क्यानाडा र अमेरिका विरुद्ध विश्वकपको वार्म अप म्याच खेल्ने तालिका पनि रहेको छ। दर्शक महानुभावहरु, नेपाल क्रिकेट टिमले शानदार प्रदर्शन गर्न सफल भएको छ। विशेष गरेर कुशल भुर्तेल लयमा आइरहेका छन्। कुशल भुर्तेलको लयमा आउनु नेपाली क्रिकेट टिमको लागि सुखद पक्ष रहेको छ भने रोहित कुमार पौडेलले पहिलो खेलमा डक आउट भइसकेपछि दोस्रो खेलमा कप्तानी पारी खेलेका छन्। सम्हालिएको पारी खेलेर नेपाली क्रिकेट टिमको ब्याटिङलाई अझै माथि पुर्याउन सफल भएका थिए र उत्कृष्ट प्रदर्शन गर्न सफल भए। त्यस्तै गरी अनिल शाहले पनि राम्रो प्रदर्शन गर्न सफल भए। कुशल मल्लले भने स्थान पाइरहेका छैनन्। अबको म्याचमा चाहिँ कुशल मल्ललाई पनि स्थान दिएर हेर्नुपर्ने हुन्छ। कुशल मल्लले कतिको राम्रो प्रदर्शन गर्न सक्नेछन् भन्ने कुरा पनि हेर्नुपर्ने हुन्छ। लगातार केही म्याचहरूमा उनी फ्लप भइरहेका थिए भने केही म्याचमा उत्कृष्ट फिनिसिङ पनि गर्न सफल भइरहेका थिए र उनलाई अहिले अभ्यास म्याचमा अवसर दिएको छैन। हुन त नेपाली टिम म्यानेजमेन्टले उनलाई सेफ गरेको पनि हुनसक्छ, किनकि उनी नेपाली टिममा एउटा बायाँ हाते स्टार ब्याटर रहेका छन्। त्यसकारणले गर्दाखेरि पनि उनलाई चोटिल नहुन् भनेर चाहिँ राखेको हुनुपर्छ जस्तो मलाई लाग्छ। तर उनलाई पनि अभ्यास दिएर हेर्नुपर्ने हुन्छ, लय कस्तो छ त्यो पनि हेर्नुपर्ने हुन्छ। दर्शक महानुभावहरू, कुशल भुर्तेल, अनिल शाह लयमा छन्, रोहित कुमार पौडेल पनि लयमा नै देखिन्छन्। अब अन्य खेलाडीहरू पनि लयमा हुनु आवश्यक छ। सन्दीप लामिछाने आइसकेपछि टिम अझै बलियो हुनेछ भन्ने लाग्छ। के लाग्छ दर्शक महानुभावहरू, कुशल भुर्तेलको अलराउन्डर प्रदर्शन, रोहित कुमार पौडेलको प्रदर्शन, अनिल शाहको धमाकेदार प्रदर्शन, यस बारेमा तपाईँको धारणा के छ? र कंग्रेचुलेसन नेपाल टिम भनेर लेख्नु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला यदि क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरू चाहनुहुन्छ भने। अहिलेलाई भने छुट्छौँ, अर्को अपडेटमा हाम्रो भेट हुने नै छ। जय नेपाल, जय नेपाली क्रिकेट।